नमस्कार साथीहरु, स्वागत छ यस नयाँ भिडियोमा। यो भिडियोबाट गोरखापत्रमा प्रकाशित भएको ज्ञान सागर अन्तर्गत लोकसेवा आयोग तयार गरिरहनु भएको साथीहरूको लागि एकदमै उपयोगी सामग्री, वस्तुगत प्रश्नोत्तर र विषयगत प्रश्नोत्तर कसरी हेर्न सकिन्छ अनलाइनबाट यसबारे जानकारी गराउँछु। यो सामग्री लोकसेवा आयोग मात्रै होइन कि तपाईँ विभिन्न संस्थानहरूको परीक्षा तयारीको लागि पनि एकदमै उपयोगी रहनेछ। यो हामीले पत्रिका किनेर पनि हेर्न सकिन्छ हरेक बुधबारको, र हामीले अनलाइनबाट पनि हेर्न सकिन्छ सजिलैसँग। यो भिडियोबाट म अनलाइनबाट कसरी हेर्ने बारे बताउनेछु। कृपया यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्न होला। अनलाइन हेर्नको लागि सबैभन्दा पहिले www.gorkhapatraonline.com लगइन गर्नुहोस्। हरेक बुधबार यो प्रकाशित हुने भएकोले हरेक बुधबारको दिन तपाईँले लगइन गर्नुपर्ने हुन्छ यसमा। त्यसपछि गोरखापत्र अनलाइनको यो होम पेज खुल्नेछ। होम पेज खुलिसकेपछि तपाईँ यो साइटमा ई पेपर भनेर देख्न सक्नुहुन्छ, अथवा यो माथि पनि देख्न सकिन्छ ई पेपर्स भनेर, जुनमा क्लिक गर्दा पनि हुन्छ। सिधै यहाँ ई पेपर भनेको छ, यहाँ ई पेपर देखिएको छ, यसमा क्लिक गरिदिँदा पनि हुन्छ। यसमा क्लिक गरिसकेपछि अब ई पेपरहरू लोड हुन्छ। किचन पर्खिन यसरी जति पनि ई पेपरहरू छन् सबै लोडहरू हुन्छ। यसमा तपाईँले क्रमश यहाँ पेज दुई, पेज तिन, पेज चार, पेज पाँच पनि हेर्न सकिन्छ। ज्ञान सागर अन्तर्गत वस्तुगत प्रश्नोत्तर र विषयगत प्रश्नोत्तर हेर्नको लागि सिधै तपाईँले यहाँनिर पेज नम्बर चार रहेको छ, यसलाई क्लिक गर्नुभयो भने यसबाट हेर्न सक्नुहुन्छ। पेज नम्बर चारमा यो छापिन्छ। अनि त्यसपछि यहाँ ज्ञान सागर भनेको छ, तपाईँले यहाँनिर यो देब्रे साइटको क्लिक गर्नुभयो भने वस्तुगत खुल्छ है। यहाँ तपाईँले देखिरहनु भएको छ वस्तुगत प्रश्नोत्तर। त्यसपछि दायाँ साइटमा क्लिक गरिदिनु भयो भने विषयगत खुल्छ। यहाँ तपाईँले देखिरहनु भएको छ विषयगत प्रश्नोत्तर। यसरी तपाईँले गोरखापत्रमा प्रकाशित भएको लोकसेवा आयोग तयारीको लागि उपयोगी सामग्री तपाईँले सजिलैसँग अनलाइनबाट हेर्न सक्नुहुनेछ। यो तपाईँको मोबाइलबाट पनि सजिलैसँग हेर्न सक्नुहुनेछ। हस् त, आजको यो भिडियो यति नै। यो भिडियो तपाईँलाई कस्तो लागेको छ? यदि तपाईँको लागि उपयोगी भएको छ भने कृपया यो भिडियोलाई लाइक गर्नुहोस् र साथीहरू माझ पनि यस भिडियोलाई सेयर गर्नुहोस्, र आगामी दिनहरूमा पनि यस्ता खालका नयाँ नयाँ जानकारीहरू प्राप्त गर्नको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सब्सक्राइब गर्नको लागि यो भिडियोको मुनि सब्सक्राइबको रातो बटन रहेको छ, त्यसलाई क्लिक गर्नुहोस्, र छेउमा एउटा बेल आइकन देखिन्छ, त्यसलाई पनि क्लिक गरेर यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। भन्दै यस भिडियोबाट म पनि छुट्टिन्छु। हस्त, नमस्कार, सेवा।